भनिन्छ चोखो माया अन्ध हुन्छ। जसले चोखो माया गरेको हुन्छ नि उसले न जात हेर्छ न त धर्म, न धन हेर्छ न त सम्पत्ति नै, उसले त केवल माया चाहन्छ। एउटी उपाध्याय बाहुनकी छोरी जुनगिरी जो हाम्रो समाजले पछि पारेको र तल्लो जात भनिएको दलित समुदायको केटालाई असाध्यै माया गर्छिन्। उनी जुठेलाई आफूलाई भन्दा पनि बढी माया गर्छिन्। जुठेले पनि जुनगिरीलाई निकै नै माया गर्छन्। समय चल्दै जान्छ। जुनगिरी जुठेसँगै बिहे गरेर आफ्नो घर बसाउन चाहन्छन्। तर विडम्बना जुनगिरी र जुठेको यति चोखो मायामा तगारो बन्छन् जुनगिरीको बुवा काजी। हो यो कथा हो टेलिश्रृङ्खला जुठेको। झापाको गौरतामा जन्मिएकी सरिता ढुङ्गानाले आजभन्दा 4 वर्ष अगाडि कला क्षेत्रमा पाइला ढकेकी हुन्। बुवा आमाको 2 सन्तान मध्येकी कान्छी छोरी हुन् सरिता। घरकी कान्छी छोरी भएर पनि सरिता माया नै मायामा हुर्किन्। सानैदेखि मिस नेपाल भन्ने रहर बोकेकी सरिता मान्छेहरूको भिडमा भाषण गर्न एकदमै रुचाउँथिन्। मिस नेपाल भन्ने सपनामा शरीरको उचाइ अलिक कम भएपछि सरिताले कला क्षेत्रलाई नै आफ्नो पेसा बनाउने लक्ष्य राखिन्। सरिता अभिनय सिकेर र आफ्नो कला देखाएर लाखौं दर्शकको मन जित्न चाहन्थिन्। तर सरिताको कलाकार बन्ने सपनामा बुवा आमाले साथ दिन सकेनन्। बुवा आफ्नो छोरीले जागिर खाइदियोस् भन्ने चाहन्थे। तर छोरी सरिताको मन मस्तिष्कमा कलाकारिताको भूत आइसकेको थियो। पूर्वको इटरीबाट ब्याचलरसम्मको पढाइ सकेर काठमाडौँ आएकी सरिता आफैले केही गरेर आफ्नो खुट्टामा उभिन चाहन्थिन्। त्यसै अनुसार सरिताले विभिन्न ठाउँमा जागिर समेत गरिन्। जागिरको सिलसिलामै रहँदा पनि सरिताले बुवा आमालाई ढाँटेर अभिनय सिकिरहेकी थिइन्। बिस्तारै सरिता कलाकारितातर्फ सफल बन्दै गइन्। सुरुका दिनमा छोरीले गरेको कलाकारिता मन नपराउने सरिताको परिवार अहिले छोरीले गरेको प्रगति र छोरीले कमाएको नाम देखेर दङ्ग छन्। सरिता यति बेला जुठे सिरियलबाट निकै नै चर्चामा छिन्। भिडियोलाई सबैले सेयर गरिदिनु होला है। जुठो तिमी मलाई सधैँ यसरी नै माया गरिराख है। फुल भएको ठाउँमा भमरा त आइहाल्छ नि। ओ माय गॉड ओ माय गॉड। तर पछि चाहिँ अब मेरो हाइट मेरो हाइटले चाहिँ साथ दिएन। म राइट छु भन्ने चाहिँ मलाई अरू जसले जे भन्ने नि मलाई मतलब लाग्दैन क्या। म फ्यामिलीको बारेमा सोच्ने मान्छे हो क्या। भन्नाले मैले केही गरेँ भने मेरो इज्जत जाँदैन, मेरो फ्यामिलीको इज्जत जान्छ भनेर सोच्ने त्यो टाइपको मान्छे हो क्या। अनि त्यही भएर मलाई चाहिँ मैले यो फिल्ड रोजेर मिस्टेक पो गरेँ कि मेरो फ्यामिलीलाई दुःख पो दिएँ कि जस्तो टाइप त्यो हिसाबले चाहिँ म रोइरहेको हुन्थेँ कि। गर्लफ्रेन्ड हो म तपाईँको, तपाईँ मेरो बोयफ्रेन्ड हो त्यो टाइपले कहिलेकाहीँ त जिस्किरहेको हुन्छ, त्यो भनेको नर्मल हो। मेरो करियरको बारेमा सोचेर चाहिँ म एकदम धेरै रोएको छु। अनि हुन त मैले अब गलत लक्ष्य लिएर हिँडेको होइन होइन, तर मेरो कति यो डिसिजनमा चाहिँ अब मेरो फ्यामिलीहरू कति खुसी हुनु नथ्यो नि त होइन। अब मलाई चाहिँ कस्तो नराम्रो लाग्थ्यो, अब मैले मेरो कारणले गर्दा चाहिँ मैले फ्यामिलीलाई खुसी दिन सकिनँ हो, त्यो हिसाबले चाहिँ मलाई एकदमै धेरै नराम्रो लाग्थ्यो कि। जस्तै भन्नुभयो नि तपाईँले हिंसा ह्यारेसमेन्ट टाइपको, त्यो चाहिँ अहिलेसम्म भोग्नु परेको छैन होइन लकिली। दर्शकबिन नमस्कार, अनलाइन तुफान हेरेर बस्नु भएको छ। म मधु आचार्य यहाँको माझमा फेरि पनि उपस्थित भएको छु र मसँग आज कुराकानी गर्नको लागि मेरो फ्रेन्डमा को हुनुहुन्छ भनेर तपाईँले थाहा पाइसक्नु भएको छ, देखि पनि सक्नु भएको छ। सरिता ढुङ्गाना हुनुहुन्छ मेरो साथमा। जुठेमा तपाईँले अत्यन्तै धेरै माया गरिदिनु भएको पात्र, तपाईँहरूको मन मस्तिष्कमा बस्न सफल हुनुभएको कलाकार हुनुहुन्छ सरिता ढुङ्गाना। आज हामी उहाँसँग कुराकानी गर्छौँ। विशेष त जुठेको प्रेमिका हो उहाँ जुनगिरी। जुनगिरीसँग विशेष रमाइलो कुराकानी हुन्छन्। उहाँको जीवन कथालाई लिएर पनि हामी केही प्रश्नहरू राख्नेछौँ। विशेष गरी को हो त जुनगिरी, कहिले आउनुभयो होला कला क्षेत्रमा होइन। अब चाहिँ पर्दामा तपाईँहरूले जुनगिरी भएर देख्नु भएको बल्छी ध्रुवे अर्थात् जुठेको प्रेमिकाको वास्तविक परिचय चाहिँ के होला, बुवा मम्मी के गर्नुहुन्छ होला, यस्तै यस्तै प्रश्नको जिज्ञासा तपाईँहरूमा भएका ती कौतूहलतालाई मेटाउनका लागि आज मैले गेस्ट बोलाएको छु र विशेष कुराकानी रहनेछन्। सबैभन्दा पहिला हामी स्वागत गर्छौँ। स्वागत छ, नमस्ते। अनलाइन तुफान हेरेर बसिराख्नु भएका सबैजनामा मेरो नमस्कार। पक्कै पनि आराम हुनुहुन्छ सरिताजी? हजुर म एकदमै आराम छु। म युनिसा भन्न मन लाग्छ त फेसबुकतिर देखा भएर हो कि के हो? युनिसा चाहिँ खासमा यस्तो हो, पहिला चाहिँ मेरो युनिसा ढुङ्गाना थियो। युनिसा चाहिँ मेरो नरनको नाम हो, मलाई एकदम मनपर्ने भएको भएर युनिसा नै राखेको हो। सरिता चाहिँ मेरो अफिसियल नाम हो, त्यही भएर मैले चाहिँ सरिता नै युज गर्नुपर्छ अफिसियल कुराहरूमा चाहिँ। सरिता ढुङ्गाना जुठेको प्रेमिका जुनगिरी। हजुर भन्न मिल्छ। त्यही त नि। अब धेरै दर्शकहरूले चाहिँ रियलमै हो कि क्या हो भाइ, के होला भन्नु पनि धेरैलाई चाहिँ त्यो लाग्नु सक्छ। जुठेसँगको यहाँको सम्बन्ध के हो खास? हामी चाहिँ रियलमा त हो प्रेमी प्रेमिका नै हो होइन, रियलमा चाहिँ दाजु बहिनी जस्तो टाइपको रिलेसन हो। भनेपछि रियलमा दाजु बहिनी, तर दर्शकको अगाडि जाँदाखेरि चाहिँ तपाईँहरू प्रेमी र प्रेमिकाको सम्बन्ध लिएर जानुहुन्छ। हजुर एकदमै। तपाईँले एउटा समाजमा घृणित भनिएको, समाजले छिसी र दूर गरेको एउटा दलित नाम दिएको त्यो जुन दलित समुदायमा भएको एउटा पात्र जुठे, उसलाई चाहिँ तपाईँले माया गर्नुभएको छ, मन पराउनु भएको छ। तर तपाईँको मायामा भाँजो हाल्नेहरू धेरै छन् होइन त? अभियसली माया भनेको कहाँ सजिलो हुन्छ त, केही न केही अप्ठ्यारोहरू त भइहाल्छ नि माया सफल हुनलाई। सफल हुन्छ के लाग्छ तपाईँलाई? हुन्छ, तर अलि पछि हुन्छ।
पाउनुहुन्छ तपाईँले जुठे अब माया गरेपछि त पाउनै पर्यो नि। पक्कै पनि अब यो माया र प्रेमका विषयमा हामी फेरि पछि चर्चा गर्छौँ र विशेष गरी आज चाहिँ म तपाईँलाई चिनाउनेछु। विशेष गरी तपाईँले अत्यन्तै धेरै मनमा राख्नुभएको मस्तिष्कमा राख्नुभएको कलाकार सरिता ढुङ्गानाको वास्तविक परिस्थितितिर जान्छु। कुन ठाउँमा जन्मिनुभयो सरिताजी तपाईँ? मेरो जन्म चाहिँ झापामा भएको। झापा कुन ठाउँमा जन्मिनु हो? गौराधा। झापाको गौराधामा जन्मिनुभयो तपाईँ हजुर होइन? को हुनुहुन्छ घरमा चाहिँ? हामी चाहिँ 4 जना हो। म भइहालेँ अनि मेरो दादा त्यसपछि मम्मी बाबा। बुवा मम्मी हुनुहुन्छ तपाईँको दादा र तपाईँ घरकी कान्छी छोरी। हजुर। कतिको माया पाएर हुर्किनु भयो तपाईँ? अब अभियसली आफ्नो फ्यामिलीले त आफ्नो सन्तानलाई माया गरि नै हाल्छन् होइन। मैले पनि त्यही हिसाबले नै माया पाएको। जुन माया पाउनु पर्ने हो एउटा छोरी भइसकेपछि हो त्यही हिसाबले नै माया पाएको। बुवा आमाले एकदमै धेरै माया गर्नुहुन्छ तपाईँलाई? हजुर। होइन कस्तो परिवारमा हुर्किनु भयो तपाईँ? दुःख अभाव चाहिँ गाई भैँसीलाई घाँस काट्दै दैलो पोत्दै भनौँ न त्यो जुन गाउँको टिपिकल कल्चर हाम्रो छ नेपाली समाजको कस्तो खालको समुदाय अथवा कस्तो खालको परिवारमा चाहिँ तपाईँको जन्म भएको थियो? यस्तो फ्यामिली चाहिँ मेरो त्यस्तै नै हो होइन। जग्गा घर मतलब हुन्छ नि गाई भैँसी जग्गा त्यो हुन्छ नि के भन्छ त्यसलाई फार्मिङ। बाबा चाहिँ अब हुन त जागिरमै हुनुहुन्थ्यो हामी बच्चै हुँदैदेखि होइन। अनि मम्मीले चाहिँ त्यो सब गर्नु भएको हो तर हामीले चाहिँ त्यो कहिले पनि गर्नु परेन किनभने अब बच्चालाई त अभियसली त्यो सबै कुरा लाउने त्यो कुरै भएन होइन। अनि म चाहिँ कस्तो भने बाबाले चाहिँ हामीलाई हाम्रो एजुकेसन राम्रो होस् भनेर चाहिँ सानैमा चाहिँ त्यहाँबाट निकालेर चाहिँ बाहिर लगेर पढाउनु भयो क्या। त्यही भएर म झापामा जन्मे पनि मलाई झापाको एभ्री कुराहरू चाहिँ थाहा छैन किनभने म 3 कि 4 देखि नै बाहिरै बसेर पढाए हो। अनि ब्याचलर्स मैले इटरीमा सके हो अनि त्यसपछि आएर म काठमाडौँ बसे हो क्या। त्यही भएर झापाको मलाई त्यस्तो धेरै त्यो के भन्छ फिलहरू चाहिँ छैन भन्नाले म त्यही जन्मे पनि। बुवा चाहिँ के काम गर्नुहुन्थ्यो? केमा जागिर थियो बुवाको? बाबा चाहिँ एक्स पुलिस हो। के भन्नुभयो? एक्स पुलिस भनेपछि प्रहरीमा हुनुहुन्थ्यो? हजुर। अहिले उहाँ रिटायर? उहाँ रिटायर भएको त कति वर्ष भइसक्यो 5-6 वर्षै भइसक्यो होला। भनेपछि तपाईँको पढाइ ब्याचलरसम्म पूर्वमै भयो पूर्व इटरीमा भयो? हजुर हजुर। घरको कान्छी छोरी सबैको माया पाएर हुर्किनु भयो तपाईँ? हजुर। दुःख र अभावको जिन्दगी जिएको बुवा आमाले त्यो खालको केही फिल तपाईँले थाहा पाउनु भएको छ कि छैन त? यस्तो हो अब दुःख अभाव भनेको चाहिँ कस्तो हो भने होइन अब आफ्नो आफ्नो एउटा हुन्छ नि त अब केलाई चाहिँ दुःख ठान्ने केलाई दुःख नठान्ने होइन। हाम्रो चाहिँ कस्तो थियो भने मिडल क्लास फ्यामिली हो खाना लाउन पुग्थ्यो अनि आफूले चाहेको कुराहरू पनि गर्न पुग्थ्यो त्यस्तो धेरै दुःख चाहिँ भएन। बालपनमा के सपना थियो तपाईँले? के बन्छु भनेर स्कुलमा सोद्धाखेरि के थियो खास मनमा चाहिँ? यसको चाहिँ एउटा हाँसउठ्दो स्टोरी छ होइन। म चाहिँ पहिला अब त्यो म एकदमै धेरै बोल्न मन पराउने मान्छे हो होइन। अगाडि आएर बोल्न मन पराउने मान्छे हो। म बोल्थेँ पनि स्कुलमा म एभ्री त्यो यस्तो बोल्ने कुराहरूमा हुन्छ नि जस्तै अब डिबेट हुन्छ के हुन्छ नि अगाडि आएर बोल्नुपर्ने होस्ट गर्नुपर्ने कुराहरूमा चाहिँ मलाई एकदम मनपर्ने। अनि सानोमा चाहिँ म त्यो मिस नेपाल हेर्थेँ क्या अनि मलाई त्यहाँ जान मन लाग्थ्यो होइन। त्यो चाहिँ मेरो एउटा ड्रिम जस्तो भएको थियो तर पछि चाहिँ अब मेरो हाइट मेरो हाइटले चाहिँ साथ दिएन अनि त्यो हजुर जानु पनि भयो? कसरी जानु यो हाइटले त हुँदैन नि त। मिनिमम हाइट पनि 5 to 5'4" कति चाहिन्छ नि त होइन मिस नेपालमा त। अनि सानो सानो त्यो उहरूमा पनि म जान पाइनँ कि किनभने अब हाइट त मेरो 5'1" हो नि त त्यही भएर। अनि त्यसपछि चाहिँ मलाई त्यो म म्याक्सिमम हेर्ने भनेको मैले त्यो कलकान्तिपुरबाट आउँछ नि कलकान्तिपुर हो त्यसमा मलाई त्यो हेरेर चाहिँ होस्ट गर्न एङ्कर हुन भिजे हुन मन लाग्थ्यो। अनि पछि म ब्याचलर्स गर्दै गइसकेपछि म ब्याचलरमा हुँदा चाहिँ अब म एक्टिङ पनि गर्न सक्छु होला भन्ने त्यो मेरो सोच आयो। म ऐनामा हेर्दै गर्थेँ होइन एक्लै। अनि त्यसपछि मलाई कति साथीहरूले चाहिँ सजेस्ट गरेर एक्टिङ गर्ने हो भने ठिक छ मण्डला थिएटर गएर गर्दा हुन्छ त्यहाँ गएर सिक्दा हुन्छ भनेपछि अनि म चाहिँ त्यसपछि ब्याचलर सकिने बित्तिकै आएर मण्डला थिएटरमा कोर्स गरे हो। भनेपछि सानो बेलामा मिस नेपाल हुन मन थियो होइन? हजुर। परिस्थितिले गर्दा दिएन अथवा तपाईँको शारीरिक अलिकति हाइट अलिकति कम भन्नुहुन्छ? हाइट त मलाई टन्नै छ जस्तो लाग्छ होइन कि अहिले बढ्नुभयो कि के थाहा होइन तपाईँलाई पनि थाहा होला नि त मेरो हाइट। पक्कै पनि पछि ब्याचलर जोइन भइसकेपछि चाहिँ तपाईँलाई कला क्षेत्रमा इन्ट्रेस्ट लागेर आयो? हजुर। हिरोइन बन्न मन थियो तपाईँलाई? त्यस्तो हिरोइन नै
बन्न चाहिँ मलाई त्यस्तो भएन मलाई चाहिँ क्यारेक्टर एक्टिङ एकदम मनपर्ने के क्यारेक्टरमा काम गर्न मनपर्ने तर त्यस्तै पनि भइरहेछ अब गरिरहेको छु मैले सोचेको कुरा चाहिँ भनेपछि कति सालमा काठमाडौँ आउनुभयो तपाईँ कति हो अहिले 2078 होइन म 4 वर्ष अगाडि आएँ भनेपछि काउन्ट गर्नु न 74 सालमा काठमाडौँ आउनुभयो हजुर भूकम्पमा कहाँ हुनुहुन्थ्यो त्यति बेला इटरीमा थिएँ थाहै पाउनु भएन त होइन भूकम्प आउँदा चाहिँ म एउटा हाम्रो यस्तै काठमाडौँमै डिबेट कम्पिटिसन हुनेवाला थियो होइन अनि म चाहिँ त्यसमा के अरे पार्टिसिपेट गर्नेवाला थिएँ अनि म प्रिपेयर गर्दै थिएँ अनि त्यति बेलै भूकम्प आएको पनि 2074 सालमा तपाईँ काठमाडौँ आउनुभयो काठमाडौँ आएर चाहिँ काठमाडौँमा गरेको स्ट्रगल सम्झिनु पर्दा सुरुमा आएर पेट पाल्नको लागि गरेका काम सम्झिँदा के सम्झिनुहुन्छ यस्तो म काठमाडौँ मेरो ड्रिम पुरा गर्न चाहिँ साँच्चै नै म आफै गर्छु भनेर आएको हो होइन मसँग काठमाडौँ आउँदा मैले त्यो के भन्छ म एकदमै के भन्छ त्यसलाई सेफ भएर आएको चाहिँ होइन मसँग पैसा थिएन म काठमाडौँ आउँदा होइन थिएन खाली हात तपाईँ काठमाडौँ आउनुभयो अलिअलि खर्च त दिनुभएको थियो होइन तर म सेफ छु मैले केही भन्नाले स्ट्रगल पिरियडको लागि चाहिने पैसा मसँग छ त्यो चाहिँ थिएन केही पनि मैले म एजुकेटेड थिएँ होइन ब्याचलर्स भनेको पनि एउटा राम्रै हो होइन जब पाइन्छ नि त ब्याचलर्स गरिसकेपछि अनि एजुकेटेड नै थिएँ म आफू जब गर्छु त्यसपछि जब गर्दै म अरू कुराहरू गर्छु भनेर नै आएको हो अनि आएर जब गर्दै अनि थिएटर क्लास लिँदै गरेँ हो मैले भनेपछि सुरुमा चाहिँ केमा गर्नुभयो मैले चाहिँ एउटा इन्टरनेसनल कम्पनीमा जब गर्थेँ चाइनिज कम्पनी थियो त्यसमा चाहिँ एकाउन्ट्सहरू हेर्थेँ अनि त्यसपछि त्यो त्यस्तै पछि मेरो प्ले ड्रामाहरू हाम्रो प्रोडक्सनको नाटक हुन्छ नि त कोर्स गरिसकेपछि त हो त्यो ड्रामा गर्नलाई चाहिँ मैले छोड्नु परेको थियो किनभने टाइम दिनु पऱ्यो नि त ड्रामाको लागि त छोड्नु परेको थियो अनि पछि त्यो छोडेँ त्यसपछि गाह्रो भयो अब जब छोडेपछि अनि पछि फेरि अर्को अनलाइन जब गरेँ अनि त्यसपछि अब त्यो गर्दा गर्दै फेरि मैले भ्याइनँ त्यो पनि छोड्दिएँ अनि त्यसपछि जब गर्न छोड्दिएँ पनि काठमाडौँमा सङ्घर्ष गर्नुतिर लाग्नु तपाईँ बुवा चाहिँ बुवा आमा घरतिरै हुनुहुन्थ्यो दाइ पनि घरतिरै हुनुहुन्थ्यो एक्लै यहाँ सङ्घर्ष गर्न थाल्नुभयो साथीसँग मिलेर बस्नुहुन्थ्यो कि एक्लै नै आफै एक्लै सङ्घर्ष गर्नुतिर लाग्नुभयो फर्स्टमा त एक्लै नै बस्या हो भन्नाले यस्तै 1 वर्ष जति होला फाइनेन्सेसहरू त्यति बेला चाहिँ मलाई प्रब्लम थिएन किनभने म राम्रै कमाउँथेँ होइन दुःख चाहिँ धेरै थियो स्ट्रगल भन्नाले काम धेरै गर्नुपर्थ्यो अब यता के अरे 7-8 घन्टा काम गऱ्यो उता फेरि थिएटर गऱ्यो होइन त्यो हिसाबले चाहिँ फिजिकल्ली चाहिँ गाह्रो भएको थियो फाइनेन्सियली चाहिँ गाह्रो भएको थिएन म्यानेज गरि नै रहेको थिएँ पछि त्यस्तै अब जब छोड्नु पऱ्यो नि त मैले अलिक गाह्रो हुँदै गयो अनि त्यसपछि साथीसँग बस्या हो जागिर छोडिसकेपछि पैसा नभएर भोकै बसेको क्षण सम्झिनुहुन्छ कुनै दिन त्यस्तो थियो तपाईँको त्यस्तो चाहिँ मेरो भएन पैसा नभएर ला पैसा छैन मैले खानै पाइनँ त्यस्तो टाइपको चाहिँ भएन मैले यस्तो हो मलाई साथ दिने मेरो बहिनी मेरो दादा हुनुहुन्थ्यो नि त अब म भन्न चाहिँ भन्दिनँ होइन को हुनु त्यो एक्ज्याक्ट भनेर तर मेरो एकदमै मलाई धेरै एकदमै इमोसनली फाइनेन्सियली सपोर्ट गर्ने होइन मेरो दादा हुनुहुन्थ्यो अनि सँगसँगै मेरो बहिनी पनि थिए पछि चाहिँ उहाँहरूले तपाईँलाई सपोर्ट गर्नु हजुर उहाँ चाहिँ तपाईँको चाहिँ नाता लाग्ने कोही बहिनी हजुर मेरो नाता लाग्ने नै हो दादा पनि मेरो नाता लाग्ने नै दादा हो तर म एक्ज्याक्ट चाहिँ भन्दिनँ ठिक छ भनेपछि अब यो गाउँबाट सामान्य एउटा चाहिँ भनौँ न एउटा सामान्य परिवारबाट तपाईँ आउनुभएको होइन काठमाडौँ आउनुभयो दुःख गर्नुभयो कलाकारिता अब एउटा भूत सवार भइसकेको थियो तपाईँमा नाटक घरमा जोइन हुनुभयो नाटक देखाउनुभयो तपाईँले हजुर यो त्यसपछि यो चाहिँ सरिताबाट जुनकिरी हुनको लागि धेरै नै पापड फेल्नु पर्यो अथवा के हो खास पापड भन्दा पनि यस्तो भयो अब राजु दाईसँग मैले वार्ड गरिरहेको थिएँ 2 वर्ष जस्तो भएको थियो वार्ड गरेको अनि त्यसपछि दाईहरूले चाहिँ जुठे बनाउने भन्ने सोच्नु भएको रहेछ अनि मैले पनि गर्न सक्छु कि भन्ने त्यो एउटा रहेछ दाईहरूमा होइन म पनि जे होस् उहाँहरूले सोचेको जस्तो क्यारेक्टर उहाँहरूले सोचेको जस्तो पर्फर्मेन्स म दिन सक्छु भन्ने सोचेरै होला सायद होइन अनि गर्दा गर्दै त्यो उहाँहरूले जुठे अफर गर्नुभयो अनि जुठे अफर गरिसकेपछि म जुनकिरी भएँ कतिको सन्तुष्ट हुनुहुन्छ त्यहाँबाट अहिले जुनकिरीबाट त्यो अभिनय गर्दाखेरि कतिको सेटिस्फाइड मिलेको छ तपाईँलाई एक त जुनकिरी भनेको चाहिँ मैले खोजेको जस्तो काम पनि हो होइन मलाई टिपिकल काम गर्न मन थियो पहिलेदेखि नै अनि एकदमै धेरै सेटिस्फाइड छु म जुनकिरी क्यारेक्टरदेखि चाहिँ हजुर
वास्तवमा अब तपाईँ चरित्रमा पर्दामा त्यो खालको जुन खालको भूमिका तपाईँले निर्वाह गर्नुभएको छ एउटा दलित समुदायको एकजना केटा मान्छेलाई तपाईँ ब्राह्मण कुलकी त्यहाँमाथि चाहिँ अलिकति हुने खाने समुदायकी हजुर होइन चाहिँ छोरी होइन चाहिँ दलित समुदायको केटासँग प्रेम बसेको छ रियालिटीमा चाहिँ दलित समुदायलाई हेर्ने तपाईँको नजर कस्तो छ अब यसबारेमा म चाहिँ धेरै बोल्न चाहिँ चाहन्न होइन तर के चाहिँ भन्छु भने मलाई चाहिँ यो दलित अनि यो दलित नै किन यो एउटा टर्म नै किन होला भएको होला जस्तो लाग्छ कि भन्नाले काट्दा सबैको रातै रगत आउँछ होइन यो कास्ट यो होइन यो कास्ट यो जात भनेर नै किन राखेको हो जस्तो लाग्छ कि मलाई त्यो चाहिँ भन्नाले त्यो चाहिँ नहुनु पर्ने हो कि मान्छेहरूको के भन्छ आइडेन्टिटी चाहिँ उसको बिहेभियरबाट चाहिँ हुनुपर्ने हो जस्तो लाग्छ मलाई है योभन्दा धेरै चाहिँ म बोल्दिनँ यो विषयमा भनेपछि तपाईँ सबैलाई सम्मान गर्नुहुन्छ हजुर हजुर नेपालमा जात छैनन् जम्मा 2 जात छन् महिला र पुरुष हजुर तपाईँ त्यसलाई मान्नुहुन्छ र सबैलाई समान व्यवहार गर्नुहुन्छ तपाईँले एकदम हैन हजुर जुटेमा खेलिसकेपछि अब आम अडियन्सको हेर्ने हो भने तपाईँलाई एक हिसाबले भन्यो भने लोकेसनमा कतिको प्रब्लम हुन्छ अब त्यहाँ जाँदाखेरि तपाईँलाई जुटे पात्रसँग चाहिँ प्रेम सम्बन्धमा भएको देखाइन्छ होइन त्यसले गर्दा चाहिँ जनमानसमा हो यो त रियल हो कि उहाँलाई हाम्रो घरभित्र नछिराउने हो कि त्यो खालको इम्प्याक्ट अहिलेसम्म परेको छ कि छैन तपाईँलाई लकिली हामी गएको लोकेसनहरूमा हामी गएको ठाउँहरूमा चाहिँ उहाँहरूको त्यस्तो सोच छैन के अनि अब रियल हो कि भन्ने त अब यस्तो हुन्छ नि त अब हामीले जस्तो हाम्रो पर्फर्मेन्स वाइज हुन्छ उहाँहरूले रियल सोच्नु भएन भने त त्यो त फेरि मजै आएन नि त त्यहाँ त होइन तर त्यो यो हो घरमा पस्नु नदिने त्यो त्यस्तो चाहिँ छैन काहीँ पनि त्यो चाहिँ खुसी लाग्छ छैन परिवारबाट कतिको सपोर्ट पाउनु भएको छ तपाईँले कला क्षेत्रमा लागिरहँदाखेरि यस्तो हो अब फर्स्टमा चाहिँ यस्तो हो नि त उहाँहरूलाई पनि अब सबैलाई यस्तो हुन्छ नि त मेरो छोराछोरीले चाहिँ अब जागिर खाइदियोस् अब जतिसुकै जे भए पनि जागिर नै खाइदियोस् भन्ने हुन्छ नि त होइन पैसा भन्नाले नट त्यो बिजनेस त्यो यताउति त्यो कला क्षेत्र त्यो भन्ने नै हुँदैन क्या जागिर चाहिँ खाइदियोस् भन्ने हुन्छ यो चाहिँ मलाई अचम्म लाग्छ होइन पढिसकेपछि जागिर खाओस् भन्नाले जागिर खाँदा चाहिँ त्यो एउटा लेभल एउटा पोजिसन त्यो देखिन्छ जस्तो लाग्छ क्या उहाँहरूलाई होइन फर्स्टमा चाहिँ कस्तो भने यो एउटा कुरा चाहिँ के हो भने मैले यो थिएटर पनि मैले ढाँटेर गरे हो फ्याक्ट मैले जर्नलिजमको कोर्स गर्छु भनेर गरे हो फर्स्टमा होइन पछि त भनिदिएँ अनि सपोर्ट पहिला त मनै पर्दैन थियो छोड्दे भन्नुहुन्थ्यो होइन मम्मी बाबालाई नै अभियसली मन पर्दैन थियो दादा चाहिँ मलाई अलवेज सपोर्ट गर्छ उसलाई थाहा छ कि म जे सोच्छु त्यो गर्छु के त्यो गरेर देखाउँछु म बच्चैदेखि भन्नाले म यो गर्छु भनेपछि म गिभ अप गर्दिनँ क्या कुनै पनि कुरामा हो अब पछि गएर होइन यो त मेरो लागि होइन रहेछ भन्ने सोचेँ भने म गिभ अप गरिदिन्छु होइन तर होइन म गर्न सक्छु म यसैमा मैले गर्छु भनेपछि म त्यो गर्छु क्या अनि उसलाई थाहा छ मेरो बानी होइन अनि उसले मलाई अहिले पनि भन्छ क्या त गर्न सक्छेस् तैँले गर्नुपर्छ त्यो टाइपको उसको चाहिँ अनि मम्मी बाबाको चाहिँ जागिर नै खाइदिए पनि हुन्थ्यो भन्ने टाइपको छ तर सपोर्ट पनि गर्नुहुन्छ अब छोरीले गर्न सक्ने रहेछ अब हेरौँ भन्ने त्यो टाइपको एउटा हुन्छ कहिलेकाहीँ कला क्षेत्र गर्छु अथवा म सिनेमा क्षेत्रमा म चाहिँ एक्टिङ गर्छु एक्ट्रेस गर्छु होइन मैले चाहिँ मेरो मभित्र भएका प्रतिभालाई देखाउँछु आम जनमानसमा दर्शकको मनमा बस्छु भनेर तपाईँले सपना सोचिरहँदा यो विषयलाई लिएर घरमा तपाईँको र ड्याडी मम्मीको झगडा परेको छ कि छैन झगडा त परेको छैन यस्तो हो फेरि म पनि अब के कम होइन उहाँहरूले चाहिँ अब जागिर खाइदिए हामी खुसी हुन्छौँ भनिराख्दा चाहिँ मैले भन्ने पनि के हो भने छोराछोरीको खुसीमा पनि खुसी हुन सिक्नु न मैले चाहिँ यति नै भन्ने हो म पनि पछि तपाईँहरूलाई खुसी नै बनाउँछु अब ठिक छ मैले केही गर्नै सकिनँ म 0 लेभलमै भएँ सधैँ यो इन्डस्ट्रीमा भने म छोडिदिन्छु म जब गर्छु भनेको छु मैले पैसा कति कमाउँछस् तैँले यहाँबाट भनेर पनि सोध्नुभयो होला होइन सोध्नुहुन्छ तर म अलिक धेरै भनिदिन्छु जति कमाउँछु त्योभन्दा धेरै भनिदिन्छु ल अब मैले इन्टरभ्यूमा भनिदिइहालेँ अब थाहा पाउनुभयो नि ठिकै छ केही छैन पक्कै पनि बुवा मम्मीले भित्रभित्र त सपोर्ट गरि नै राख्नु भएको हुन्छ त्यही पनि तपाईँको चाहिँ के हो कसो हो नबुझिकन त्यो सोच्नु भयो होला सायद छोरछोरीको राम्रैको लागि जहाँसम्म लाग्छ छिमेकीले कतिको कुरा काटे एक हिसाबले भन्यो भने हाम्रो नेपाली समाजमा छोरी मान्छेलाई कला क्षेत्रमा आउने बित्तिकै ओहो यो क्षेत्र त योसँग नि अँगाला मारेर देखिन्छ उसँग नि अँगाला मारेर देखिन्छ बा साँच्चै हो के हो भनेर त्यो खालको भ्रम पनि छ मान्छेमा क्यामेरा पछाडि पनि 50 जना 40 जना 30 जना मान्छे हुन्छन् तिनीहरूको अगाडि त्यो चाहिँ एक्टिङ गरिराखेको हो भनेर चाहिँ धेरै नबुझ्ने पनि छ
यो चाहिँ छिमेकीबाट चाहिँ यस्तो कस्तो खालको प्रतिक्रियाहरू आए तपाईँलाई के गाई सुन्नुभयो? यस्तो हो फेरि मैले चाहिँ मेरै कानले चाहिँ सुनिनँ कहिले पनि होइन। मम्मीले चाहिँ कतै कतै सुन्नु हुँदो रहेछ अनि मलाई भन्नुहुन्थ्यो। तर म चाहिँ कस्तो खालको मान्छे हो भने म राइट छु भन्ने चाहिँ मलाई अरू जसले जे भने नि मलाई मतलब लाग्दैन के। सानैदेखि मेरो त्यो बानी नै त्यही हो। अनि म आफ्नो राइट बाटोमा हिँडिरहेको छु भने चाहिँ मलाई मन लागेको कुरा मैले किन गर्न नपाउने होइन। यस्तो हो नि त, मलाई मसँग पैसा नभएको बेला मसँग खानेकुरा नभएको बेला छिमेकीले ल्याएर मेरो भाँडो भरिदिने त होइन नि त। त्यही भएर मलाई त्यस्तो कुराहरूमा चाहिँ मलाई मतलब लाग्दैन भन्न चाहिँ भने मान्छेले भने होला अब कति। पक्कै पनि तपाईँको त्यो अठोट त्यो सोचले गर्दा नि तपाईँ आज सफल बन्दै जानुभएको छ। तपाईँले चाहिँ लाखौँ करोडौँ दर्शकको मनमा राज गरिसक्नु भएको छ। धेरै दर्शकले मन पराउनुहुन्छ जुठेलाई होइन। जुठेमा तपाईँ जुनकिरीलाई अत्यन्तै धेरै माया गरिदिनु भएको छ। तपाईँको अभिनय तपाईँ जुन हिसाबले तपाईँ त्यहाँ प्रेजेन्ट हुनुहुन्छ त्यो धेरै दर्शकले मन पराउनु भएको छ होइन। बल्छी दाई चाहिँ रियलमा चाहिँ भनौँ न अहिले नै भनिसक्नुभयो दाई बहिनीको सम्बन्ध छ भनेर। कहिलेकाहीँ ठट्टा रमाइलो हुन्छ कि हुँदैन यस्तो यो जुठेर प्रेमिकाको रिललाई लिएर रियलमा? कोही अब मनबाट मैले रेस्पेक्ट गरेको चाहिँ दाइ नै हो होइन। तर कहिलेकाहीँ भनिदिरहेको हुन्छु, अब भनिरहेको हुन्छौँ हामी गर्लफ्रेन्ड हो म तपाईँको, तपाईँ मेरो बोयफ्रेन्ड हो त्यो टाइपले। कहिलेकाहीँ त जिस्किरहेको हुन्छ, त्यो भनेको नर्मल हो। दाजु बहिनी पनि त जिस्की त रहेको हुन्छ नि त। यस्तो हो नि त, बाहिर जे भने नि मनबाट एउटा रेस्पेक्ट हुन्छ नि त। मनबाट रेस्पेक्ट भइसकेपछि मनबाट मेरो दाइ हो भनेर मानिसकेपछि त्यो त्यही हो क्या। अब यो सोधिसकेपछि मैले एउटा प्रश्नलाई गुम्साइरहनै सकिनँ। रियलमा प्रेम सम्बन्धमा हुनुहुन्छ तपाईँ, रियलमा चाहिँ के होला उहाँको मनमा बस्ने उहाँको दिलमा बस्ने राजा कोही भेटिसकेका छ कि छैन होला? दर्शकको जिज्ञासा हो, यसलाई पनि खुलस्त पार्नु धेरै दर्शकले त्यो सुन्न पनि चाहिराख्नु भएको हुनसक्छ। दर्शकको जिज्ञासा भनेर तपाईँले आफ्नै जिज्ञासा राखे जस्तो लाग्यो होइन। यस्तो हो, अब त्यस्तो कोही पनि छैन मेरो लाइफमा, म सिङ्गल नै छु अहिले। अनि हेरौँ अब त्यस्तो कोही हुन्छ जस्तो पनि लागेन। म सायद एरेन्ज म्यारेज नै गर्छु होला फ्युचरमा। एकदमै तपाईँले एरेन्ज म्यारेज गर्ने सोचि नै सक्नु भएको छ होइन? हजुर हजुर। तपाईँलाई माया गर्ने मान्छेहरू चाहिँ कति हुन्छन्? प्रेम प्रस्तावहरू चाहिँ कतिको आउँदो रहेछन् तपाईँलाई? त्यो त अब अभियसली एउटा टाइममा होइन, आफ्नो एउटा उमेरमा त आइ नै हाल्छ नि। त्यो भनेको फुल भएको ठाउँमा भमरा त आइहाल्छ नि। ओ माई गड, ओ माई गड। पक्कै पनि धेरै धेरै धन्यवाद छ। र विशेष गरी अब हामी अलिकति जीवनको पाटोतिर जाउँ। जीवनमा एकदमै धेरै चित्त दुखेर रोएका क्षण सम्झिँदा केलाई सम्झिनुहुन्छ तपाईँ? त्यो त मेरो के भन्ने अब है, मेरो करियरको हिसाबलाई मेरो करियरको बारेमा सोचेर चाहिँ म एकदम धेरै रोएको छु। के भएर अलिकति त्यसलाई थोरै सम्झाउनु के कारण? भन्नाले टाइम लाग्छ नि त होइन। यो फिल्डमा त अब यति वर्ष म अब यो टाइममा चाहिँ म सक्सेस हुन्छु है भन्ने हुन्न नि त। त्यो त तपाईँलाई पनि थाहा छ होइन। हो, त्यो करियरको कुरा सम्झेर करियरको कुराले चाहिँ म एकदमै धेरै रोएको छु। के हुन्छ खास मनमा तपाईँलाई? के कारणले तपाईँको आँखामा आँसु आउँछ? हामीलाई लाग्छ तपाईँ एक हिसाबले भनौँ न सुखी परिवारमा हुनुहुन्छ, सानो परिवार सुखी परिवारमा हुनुहुन्छ होइन। घरबाट त्यो धेरै दुःख र अभावको जिन्दगी पनि तपाईँले जिउनु परेन। काठमाडौँ आउनुभयो, तपाईँले सोचेको तपाईँले चाहेको सपनाहरू पुरा गर्नका लागि मान्छे भौतारिन्छन्। तपाईँ त्यही सपनालाई तपाईँले व्यावसायिक बनाइसक्नुभयो। किनभने तपाईँ अहिले जुन माम खानुहुन्छ त्यो यही क्षेत्रले दिन्छ होला मलाई जहाँसम्म। हजुर हजुर हजुर। के कारणले आँसु आउँछ तपाईँको? किन रुनुहुन्छ? मेरो चाहिँ कस्तो हुन्थ्यो भने, हुन त मैले अब गलत लक्ष्य लिएर हिँडेको होइन होइन। तर मेरो कति यो डिसिजनमा चाहिँ अब मेरो फ्यामिलीहरू कति खुसी हुनु नथ्यो नि त होइन। अब अहिले त ठिकै छ, पहिलाको दिनहरूमा। अनि अब मलाई चाहिँ कस्तो नराम्रो लाग्थ्यो, अब मैले मेरो कारणले गर्दा चाहिँ मैले फ्यामिलीलाई खुसी दिन सकिनँ हो। त्यो हिसाबले चाहिँ मलाई एकदमै धेरै नराम्रो लाग्थ्यो कि त्यो एउटा कुराले चाहिँ। अहिले नि सम्झिनुहुन्छ ती चिजहरू? हजुर। तर यस्तो छ अहिले चाहिँ होइन, म सक्छु होला, म यही फिल्डमा गर्न सक्छु होला जस्तो लाग्छ। एक्लै बसेर धरधरी रुनु भएको छ तपाईँ? त्यस्तो त अभियसली मान्छे इमोसनल भइहाल्छ नि, कति कुरामा हुँदैन र। भनेपछि तपाईँलाई घरबाट अलिकति टर्चरै थियो? टर्चर थिएन। यस्तो म आफू भनेको एउटा फ्यामिली ओरिएन्टेड मान्छे हो होइन। म फ्यामिलीको बारेमा सोच्ने मान्छे हो क्या। भन्नाले मैले केही गरेँ भने मेरो इज्जत जाँदैन, मेरो फ्यामिलीको इज्जत जान्छ भनेर सोच्ने त्यो टाइपको मान्छे हो क्या। अनि त्यही भएर मलाई चाहिँ मैले यो फिल्ड रोजेर मिस्टेक पो गरेँ कि मेरो फ्यामिलीलाई दुःख पो दिएँ कि जस्तो टाइप त्यो हिसाबले चाहिँ म रोइरहेको हुन्थेँ क्या। त्यही हो। कसले फकाउँथ्यो तपाईँलाई? कसले? म आफै। घरमा पनि भनिदिनु भने आज चाहिँ तपाईँको मनको पीडा बुझ्ने चाहिँ को थियो? तपाईँको साथी अथवा सर्कलमा भनौँ न एक हिसाबले भन्यो भने
तपाईँले त्यो घरप्रति जिम्मेवार भएर सोचिरहँदाखेरि अलिकति तपाईँलाई कन्ट्रोल गर्ने होइन बिस्तारै हुन्छ अथवा यही क्षेत्रमाबाट पनि गर्न सकिहालिन्छ बुवा मम्मीले बिस्तारै बुझिहाल्नुहुन्छ भनेर भनिदिने मैले अघि पनि भने मेरो दादा र बहिनी उहाँहरूले सम्झाउनु हजुर उहाँहरूकै छेउमा गरेर रुनुहुन्थ्यो तपाईँ म यस्तो हो फेरि म मान्छेको अगाडि चाहिँ हत्तपत्त म रुल्दिनँ होइन तर उहाँहरूलाई थाहा हुन्थ्यो नि त त्यति क्लोज भइसकेपछि त एउटा आत्मीयता भइसकेपछि त म के कुरामा चाहिँ म आज ल म स्याड छु म के कुरामा स्याड छु त्यो थाहा हुन्थ्यो नि त अनि एकदमै धेरै सम्झाउने अनि सपोर्ट गर्ने त्यो टाइपको भएर चाहिँ मलाई त्यस्तो धेरै गाह्रो पनि भएन कला क्षेत्रमा लागिरहँदा तपाईँको मन दुखाउने कोही केही त्यस्ता चिजहरूले पनि तपाईँलाई हर्ट गर्छन् कहिलेकाहीँ कोही मान्छेले फ्याक्ट भनिदिन्छन् यस्तो उस्तो भनेर विभिन्न खालका आरोपहरू पनि लगाइदिन्छन् अझै भनौँ धेरैको अन्तर्वार्ता गर्दा मान्छेहरू अलिकति हिंसामा परेका कुराहरू पनि बताउँछन् होइन तपाईँको चाहिँ वास्तविक आफ्नो जीवनमा चाहिँ त्यस्ता खालका घटनाले हर्ट टच भएका क्षणहरू सम्झिनुहुन्छ तपाईँ हो मैले यस्तो घटनाहरू धेरै सुने हो होइन तर लक्कीली अहिलेसम्म मैले त्यो चाहिँ जस्तै भन्नुभयो नि तपाईँले हिंसा ह्यारेसमेन्ट टाइपको त्यो चाहिँ अहिलेसम्म भोग्नु परेको छैन होइन लक्कीली अनि आरोप भनेको त अब खोइ अब आफूले खाँदै नखाएको बिच पनि लाग्छ भन्छन् नि त्यो भइ नै अब म यो फिल्मै नभएको थियो भने पनि मलाई आउटमै पनि मान्छेहरू आरोप लाउने त भइहाल्छ नि होइन त्यही भएर मलाई यस्तो आरोपमा चाहिँ मलाई टेन्सन लाग्दैन अहिले चाहिँ बुवा मम्मीले के भन्नुहुन्छ सबै तपाईँ चर्चामा हुनुहुन्छ यति बेला सबै दर्शकले चिन्नुहुन्छ तपाईँलाई बाटोमा अडियन्सले पनि एकदमै धेरै केयर गर्नुहुन्छ हेर्नुहुन्छ फोटो खिच्नुहुन्छ होइन बुवा मम्मीले अहिले चाहिँ तपाईँलाई कसरी चाहिँ हेर्नुहुन्छ पुरानो मेरी छोरी सरिता चाहिँ त्यो सिनेमा क्षेत्र खेल्न नजा भन्ने हिसाबले हेर्नुहुन्छ कि अहिले चाहिँ अलिकति प्रेम अथवा यो क्षेत्रलाई सम्मान गर्दै उहाँले ओहो यो पनि त एउटा पेसा रहेछ झन् दर्शकको यत्रो दर्शकको मन जित्न सफल भने त धेरै राम्रो काम गरेपछि छोरीले भन्नुहुन्छ कि यस्तो हो अब मम्मी बाबाको मन भनेको त त्यही नै हो मैले अघि भने नि अब तैँले यो यति पढाएछस् अब डिग्री पनि तैँले गर्छस् होइन म गर्ने नै वाला छु अब होइन अनि त्यति त्यो डिग्री गरिसकेपछि एउटा अब ब्याङ्कतिर जागिर खा त्यो भन्ने त सधैँ नै हुन्छ होइन चाहे म जति वर्ष यो फिल्डमा हुँ त्यो भन्ने त हुन्छ नै तर अहिलेको अवस्था हेर्दा चाहिँ पहिलाभन्दा चाहिँ धेरै नै पोजिटिभ हुनुहुन्छ ठिक छ मेरो छोरीले राम्रै गरिरहेछ त्योसँग ट्यालेन्ट पनि छ गर्छे भन्ने त्यो चाहिँ छ पहिलाभन्दा बुवा आमासँग सँगै हिँड्दाखेरि अहिले कस्तो खालको रेस्पोन्स आउँछ बाटोमा उहाँहरूको त्यो अडियन्सलाई देख्दाखेरि यस्तो हुन्छ अहिले तपाईँले भन्ने जस्तो हिसाबको पपुल्यारिटी पनि त्यति धेरै पनि छैन होला जस्तो लाग्छ होइन छ होइन दर्शकहरूले मन पराउनुहुन्छ तर तपाईँले भन्ने हिसाबको चाहिँ त्यो म हिँड्दा पनि हजुर हेर्न चाहिँ हेर्नुहुन्छ होइन अनि मन पराइदिनु पनि हुन्छ तर त्यो टाइपको त्यो लेभलको सम्मको चाहिँ अलिक त्यति छैन भनौँ न पनि एकदमै धेरै मनमा लाग्यो एकदमै धेरै मन दुखो अथवा मन रोयो भने कसलाई भन्नुहुन्छ सुरुमा तपाईँ अहिले म यस्तो म चाहिँ खासै सेयरिङ गर्ने मान्छे होइन मलाई केही हर्ट भएको छ दुःख परेको छ भन्ने चाहिँ त्यो प्राय कसैलाई थाहा हुँदैन कहिले विरक्त लागेर जिन्दगी के रहेछ र भन्ने खालको त्यो फिल पनि कहिलेकाहीँ गर्नु तपाईँले मान्छे हो अभियसली त्यो त भइ नै हाल्छ के भएको थियो अलिकति सम्झिनु त्यो क्षणलाई चाहिँ त्यस्तो अब यही रिजन सर्टेन रिजनले चाहिँ त्यस्तो भएको छैन होइन किनभने अब अप्स एन्ड डाउन्स त मान्छेको लाइफमा भइ नै हाल्छ हुन्छ नि कहिलेकाहीँ यत्तिकै विरक्त लाग्ने जस्तो टाइपको त्यो त भइहाल्छ नि त्यो त नर्मली मान्छे भएपछि त्यो त हुन्छ नै त्यस्तो कुनै रिजन यही हो है भन्ने त्यस्तो चाहिँ छैन पक्कै मिठो गीत पनि गाउनुहुन्छ तपाईँ मलाई जहाँसम्म लाग्छ तपाईँको स्वरहरू पनि मैले कता कता सुनेको छु सुन्नु भएको छ र सुनेको छु होइन होला जस मिठो गीत गाउनुहुन्छ तपाईँ आज हाम्रो आम अडियन्सलाई पनि गीत गाउन लगाउँछु म किनभने अडियन्सले जुनगिरीको प्रतिभा त्यति मात्रै होइन है जुनगिरी चाहिँ एउटा सफल सिङ्गर पनि हो भनेर पनि म आज देखाउँछु एउटा मिठो गीत तपाईँलाई हाम्रो आम अडियन्सलाई गाइदिनुहोस् न मिठो अब एक्चुअली गाएर टिकटकमा चाहिँ हालेको थिएँ मैले होइन मिठो कमेन्ट आएको थियो त्यहाँ कमेन्ट त त्यस्तै हो होइन गाउनु न प्लिज प्लिज अब अडियन्सहरु टिममा हुनुहुन्छ कति अब अलिकति प्रिपेयर हुनुपर्छ नि त म अब कस्तो अब एक्लै हुँदा त म गुनगुनाउँछु मजा लाग्छ अब एक्लै हुन्छ तपाईँ ठिक छ म अब टिकटकमा जुन गीत गाएको थिएँ त्यही गीत गाउँछु है त टाढा भए पनि मेरो माया गडा छ नि फुल होइन प्रिय काँडे मानी रमौला नि आकाशको तारा यो धरती सारा तिम्रै लागि
धेरै धेरै धन्यवाद छ तपाईँलाई। मिठो गीत गुनगुनाउनु भयो, एकदमै रमाइलो गीत गाउनु भयो। अर्को एउटा गीत पनि सुन्नु मन लाग्यो, यो एकदम मिठो आवाजमा। तपाईँलाई सबैभन्दा मनपर्ने गीत कुन हो खास? मैले एकदमै धेरै गुनगुनाइराख्ने गीत, मैले कलेजमा पनि यो गीत गाएको थिएँ है। अब त्यही गीत गाएँ भन्ने होला मेरो साथीभाइ इष्टमित्रहरूले यो इन्टरभ्यू हेरेर, त्यो पनि ठिकै छ, म गाइदिन्छु है। हेरेको तिमीलाई आँखाले होइन मायाले हो, मायाले हो, बोलाको तिमीलाई उठले होइन मनले हो, मनले हो, हेरेको तिमीलाई आँखाले होइन। थ्याङ्क यू। पक्कै पनि एकदमै मिठो आवाज कि धनी पनि हुनुहुन्छ सरिताजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र विशेष त तपाईँको गीत गाउने, रेकर्ड गर्ने र गीत तपाईँको आवाजमा गीत सुन्ने करोडौँ दर्शकहरूको इच्छा पनि छिटै पुरा होस्, हामी त्यो कामना पनि गर्छौँ। मलाई चाहिँ त्यस्तो लागेन। मिठो गाउनु भएको छ, मिठो गाउनु भएको छ। थ्याङ्क यू। जीवनमा एकदमै धेरै खुसी भएर त्यो गुदगुद भएको समय सम्झिँदा केलाई सम्झिनुहुन्छ? जुन चाहिँ हुन्छ धेरै कारणले मान्छे खुसी हुन्छ नि, तर त्यो एउटा सम्झन लायक बेला बेला अहिले पनि सम्झिनुहुन्छ तपाईँ? यस्तो म आफूले रोजेको, आफूलाई इन्ट्रेस्ट लागेको काम गरिरहेको छु होइन, त्यही हो मेरो लागि सबभन्दा, मेरो लागि चाहिँ खुसी त्यही हो। पक्कै पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। विशेष गरी यो व्यस्त समयको बावजुद पनि तपाईँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। एउटा क्यारेक्टर गर्नै पर्छ, अब बल्छीलाई माया गर्नै पर्छ, तपाईँको जुठेलाई तपाईँले माया गर्नै पर्छ होइन। जुठे इमेजिन गर्नुहोस्, अब हुन त मेरो अनुहार हेर्दा कहीँ कतै जुठे लाग्दैन होला, तर मैले हेरेर तपाईँले भनिदिनु भए पनि केही फरक परेन। इमेजिन गर्नुहोस् म जुठे हो, म तपाईँको प्रेममा छु होइन, एकदम धेरै माया गरेको छु, तर अब मैले भोगेको पीडा अनि तपाईँले व्यक्त गर्न पर्ने कुराहरू केही छन् भने कृपया तपाईँको क्यारेक्टरबाट। त्यस्तो के छ र भन्नाले त्यही जुठेकै कुनै डायलग बोलिदिनुहोस् न मिठो। ल एउटा लाइन बोल्छु है त प्लिज। मेरो भोइस त त्यही नै हो होइन, म जे हो त्यही नै, जस्तो भन्नाले त्यही नै पोर्ट्रे गरेको छ मैले क्यारेक्टरमा होइन। ल एउटा डायलग है त। जुठो तिमी मलाई सधैँ यसरी नै माया गरिराख है, द्याट्स इट। पक्कै पनि जुठे जस्ता धेरै दर्शकहरूले माया गर्नुभएको छ तपाईँलाई होइन, सबैले आशीर्वाद दिनुभएको छ तपाईँलाई। हजुर हजुर एकदम। त्यस कारणले गर्दाखेरि पनि अझै दिन दुगुना चार चौगुना भने यस्तै गरी तपाईँको सफलताहरू अगाडि बढ्दै गएका छन्। हामी यहाँबाट अनुरोध पनि गर्न चाहन्छौँ तपाईँको बुवा मम्मीलाई, पक्कै पनि छोरी नराम्रो पैसामा छैन होइन, छोरीले लाखौँ दर्शकको मन जितेकी छ। प्लिज प्लिज भनिदिनु मेरो मम्मी बाबालाई प्लिज। एकदमै यो एउटा इमेजिन गर्नुहोस्, 3 करोड जनतामा यति धेरै दर्शकको भोकै कहिले बस्नु पर्दैन। अब खोजीमा पैसा भएन भने पनि तपाईँलाई अडियन्सले अथवा आम दर्शकले पनि ओहो तपाईँ त जुनगिरी है आउनुहोस् न मेरो घरमा भनेर पक्कै पनि खाना खुवाएर पठाउँछन् होइन। एउटा धेरै दर्शकको माया पाउनु भएको छ, धेरै दर्शकले सम्मान गर्नुभएको छ। यो सबै भाग्य, यस्तो खालको सौभाग्य कहाँहरूले पाउँछन्, कहाँ जो पाए त्यसले पाउँछन् होइन। र थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद छ। बुवा मम्मीले पनि बुझिदिनुहुन्छ यो अन्तर्वार्ता हेरिसकेपछि, पक्कै पनि एकचोटि नभए सुटिङमै ल्याएर देखाउनु कति रमाइलो हुन्छ भनेर हामी त्यो पनि आह्वान गर्छौँ र सबैले बुझिदिनु होला। थ्याङ्क यू सो मच। समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा तपाईँलाई हेर्ने तपाईँको आम अडियन्सलाई के भन्न चाहनुहुन्छ तपाईँ? अहिले होइन जुठे अहिले हाम्रो कति भाग हो 42 होइन, यहाँ आउँदासम्म यति धेरै माया गर्नुभएको छ तपाईँहरूले होइन, यति धेरै फिडब्याकहरू, यति धेरै एप्रिसिएसन गर्नुभएको छ होइन। मलाई त्यो मेरो खुसीको त्यो लिमिटेसन नै छैन होइन। अझै अगाडिको दिनहरूमा म पनि हजुरहरूको लागि अझै राम्रो गर्दै जाने कोसिस गर्नेछु अनि तपाईँहरूले पनि सधैँ माया गरिदिनु होला। थ्याङ्क यू सो मच। थ्याङ्क यू। समय समाजको लागि यहाँलाई धेरै धन्यवाद। थ्याङ्क यू।